दर्शकवृन्द नमस्कार स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा म रीना थापा विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने यस कार्यक्रममा आज हामी टन्सिलाइटिस भनेको के हो र यो रोग लागिसकेपछि बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। दर्शकवृन्द टन्सिलाइटिस भनेको के हो र यो समस्या बिरामीमा देखा परिसकेपछि बिरामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा नाक कान घाँटीका डाक्टर नीता शाक्यसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। हाम्रो घाँटीको दुईपट्टि प्रत्येक छेउमा एक एकवटा अन्डा आकारको पातलो झिल्लीबाट बनेको टन्सिल हुन्छ। यसरी टन्सिल सुन्निने समस्यालाई नै टन्सिलाइटिस भनिन्छ। जीवाणुको संक्रमणले टन्सिल सुनिन्छ। प्रत्येक वर्ष लाखौँ व्यक्तिले टन्सिलाइटिसको समस्या भोग्नु परिरहेको छ। टन्सिल एक पट्टि मात्र पनि हुन सक्छ। घाँटीमा चाहिँ टन्सिल भनेको दुईवटा एउटा टिस्यु हुन्छ, लिम्फोइड टिस्यु भन्छौँ हामी त्यसलाई, होइन? त्यो टिस्युमा कुनै कारणले संक्रमण भयो, त्यसमा इन्फेक्सन भयो भने त्यसलाई हामी टन्सिलाइटिस भन्छौँ, होइन? टन्सिलाइटिस विभिन्न किसिमको हुन्छ, एउटा अक्युट हुन्छ, एउटा क्रोनिक हुन्छ। अक्युट भनेको इमिडिएटली त्यो बेलामा इन्फेक्सन भएर भउनेलाई अक्युट भन्छौँ। कसै कसैलाई त्यो इन्फेक्सन रिपिटेडली भइराखेर त्यो टन्सिलाइटिसमा चाहिँ त्यहाँनिर टन्सिल ठुलो भएर बसिरह हुन्छ, त्यस्तोलाई हामी क्रोनिक भन्छौँ, होइन? अब कसै कसैको चाहिँ अक्युट टन्सिलाइटिस भनेको चाहिँ त्यो टन्सिलमा संक्रमण भएर कुनै इन्फेक्सन हुनुलाई चाहिँ हामी टन्सिलाइटिस भनेर भन्छौँ। दुवैपट्टिको इन्फेक्सन हुनैपर्छ भन्ने चाहिँ कम्पलसरी हुँदैन, तर एकपट्टि भएपछि अर्कोपट्टि हुने चाहिँ चान्स भन्नाले धेरैजसोमा हामी दुवैपट्टि नै देखिन्छ। तर टन्सिलाइटिसको एउटा अर्को हुन्छ, त्यो टन्सिलाइटिसभन्दा अलिकति बढी इन्फेक्सन भएर त्यसलाई पेरी टन्सिलाइटिस भनेर हामीले भन्ने गर्छौँ, जहाँनिर चाहिँ टन्सिलकोमा मात्रै त्यो इन्फेक्सन सीमित नभएर त्योभन्दा अलिकति बाहिर गएर वरिपरिको भागलाई पनि त्यसमा पनि सङ्क्रमण गरेपछि त्यसलाई हामी पेरी टन्सिलाइटिस भन्छौँ। त्यो चाहिँ युजली एउटा साइडमा मात्रै हुन्छ, तर टन्सिलाइटिस भनेर चाहिँ दुवै साइडमा हुन्छ, किनभने त्यो अब लिम्फोइड टिस्यु हो, त्यसको कुनै पनि अर्ग्यानिजमले त्यसलाई अफेक्ट गर्ने बेला दुवै साइडमा नै त्यसले चाहिँ अफेक्ट गर्ने हुन्छ। घाँटीमा रहेको टन्सिलले हाम्रो मुखभित्र पस्ने जीवाणुलाई मार्ने काम गरिरहेका हुन्छन्। तर यदि जीवाणुको संख्या बढ्दै गएमा रोगसँग लड्ने क्षमता कमजोर भई आफै संक्रमित हुन्छ र टन्सिल सुनिन्छ। यसरी टन्सिलाइटिस उत्पन्न हुने गरेको पाइन्छ। अब पाथोफिजियोलोजी भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट ब्याक्टेरियाहरू भाइरलहरूले चाहिँ गर्दाखेरि हुन्छ। युजली ब्याक्टेरियल इन्फेक्सन हो यसमा हुने। अब ब्याक्टेरियाको कुनै पनि ब्याक्टेरियाको संक्रमणले गर्दाखेरि यो टन्सिलाइटिस हुन्छ। यसमा चाहिँ प्रायः जस्तो चाहिँ धेरै जसोलाई हुने भनेको चाहिँ ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस भन्छौँ हामी, त्यो एउटा अर्ग्यानिजम हो। त्यो त्यसले गर्दा चाहिँ प्रायः जस्तो टन्सिलाइटिसको बिरामीहरूलाई चाहिँ प्रायः जस्तो अर्ग्यानिजम त्यो हुन्छ। तर त्यो बाहेक धेरैवटा अरू पनि कारणहरू हुन्छ, जुनै पनि ब्याक्टेरियाको संक्रमणले गर्दाखेरि चाहिँ त्यो टन्सिल इन्फेक्सन भयो भने त्यसलाई हामी टन्सिलाइटिस भन्छौँ। कसैलाई टन्सिलाइटिस भएको छ, उहाँहरूको जुठो खानुभयो, सँगै धेरै बस्नुभयो, होइन? त्यस्तो हुँदाखेरि चाहिँ त्यो सर्ने चान्स चाहिँ बढी हुन्छ, होइन? अदरवाइज त्यसको मुख्य कारण भनेर चाहिँ इन्फेक्सन नै हो बेसिकली हुने भनेको। अब धुलो धुवा चिसो त्योको इन्फेक्ट त्यो एलर्जीले गर्दाखेरि चाहिँ मान्छे चाहिँ धेरै प्रोन हुन्छ त्यो इन्फेक्सन हुनमा, तर त्यो हुने चाहिँ कारण भनेको चाहिँ इन्फेक्सन नै हो। त्यो चाहिँ बाह्य प्रदूषण, एलर्जी, धुवा धुलो आदि टन्सिलाइटिसका मुख्य कारणहरू हुन्। अब एलर्जीहरू भयो, धुलो धुवा, अब अहिलेको यस्तो पल्युसनको कारणले गर्दा चाहिँ त्यो कारणले गर्दाखेरि वेदर चेन्जेसहरू भयो, त्यसले गर्दा चाहिँ हामी अलिकति बढी त्यो टन्सिल हुनमा चाहिँ हामी बढी त्यो ठाउँ त्यो उस अप्रोच चाहिँ टन्सिलाइटिसको संक्रमण चाहिँ बढी हुने चान्स चाहिँ यो बेलामा हुन्छ, होइन? अब अहिले हेर्नुभयो भने हाम्रोमा धेरै टन्सिलाइटिसको बिरामीहरू आउँछ, होइन? अब बच्चाहरूमा जस्तो इम्युनिटी कम भयो त्यस्तोहरूकोमा धेरै टन्सिलाइटिसहरू भइरह हुन्छ, होइन? अब रुगाखोकी लाग्यो, रुगाखोकीलाई ट्रिटमेन्ट गरेन भने त्यो नाकको इन्फेक्सनै घाँटीमा गएर बिस्तारै त्यो पनि, यदि जिउले इम्युनिटी राम्रो भएन, जिउको इम्युनिटी राम्रो भएन भने त्यहाँबाट पनि टन्सिलाइटिसहरू हुने हुने गर्छ, होइन? साथसाथै अब खानामा हामीले चिसो खानेकुराहरू बढी खायौँ भने त्यस्तो गर्दाखेरि पनि टन्सिलाइटिसहरू हुने त्यस्तो चाहिँ हुन्छ। एलर्जी चाहिँ एउटा फ्याक्टर हो जसले गर्दा चाहिँ संक्रमण हुनमा चाहिँ धेरै चाँडै हुने चान्स चाहिँ बढी हुने चान्स चाहिँ हुने मात्रै हो। घाँटी दुख्ने र सुन्निने, उच्च तापको ज्वरो आउने, टाउको दुख्ने, थुक निल्न गाह्रो हुने, कान दुख्ने, सास गनाउने, मुख खोल्न गाह्रो हुने, बोल्न गाह्रो हुने, झर्को लाग्ने, खोकी लाग्ने,
छिट्टै थकाइ लाग्ने, खाना नरुच्ने आदि टन्सिलाइटिसका लक्षणहरू हुन्। बिरामीहरू प्राय जस्तो टन्सिलाइटिस भएपछि पहिलो सुरु त खाना खानलाई गाह्रो हुन्छ, घाँटी दुखेर आउँछ होइन, माइल्ड फेजमा चाहिँ अब धेरै जस्तो घाँटी दुखेर आउँछ, जिउहरू दुख्ने ओर्ने त्यस्तो भएर आउँछ होइन। अब त्यो बाहेक अब कसैलाई धेरै भएपछि एकदमै घाँटीमा केही खानै नसक्ने, पानी नै निल्न नसक्ने गरेर पनि बिरामीहरू आउँछन्। ज्वरो एकदमै धेरै आउँछ, हामीले इभन 102-103 फिभरै लिएर आएको बिरामीहरू हुन्छ हाम्रोमा होइन। जिउ दुख्ने, ज्वरो आउने, खान मन नलाग्ने, आलस्य भएर जाने होइन। बच्चाहरूमा देख्नुभयो भने चाहिँ धेरै जस्तोले खान गाह्रो हुन्छ, अनि बच्चाहरू चाहिँ प्रायः जस्तो ऱ्याल चुहाएर आउँछन् कि, उनीहरूले निल्न सक्दैन अनि ऱ्याल चुहाएर आउने, त्यस्तो त्यस्तो भएर चाहिँ हाम्रोमै प्रायः चाहिँ आउँछ। कोही कोही चाहिँ अब टन्सिल इन्फेक्सन भयो अनि घाँटीमा बाहिरपट्टि गाँठाहरू लिएर होइन, जुन चाहिँ हामीले लिम्फ नोड भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो लिम्फ नोड मात्र दुखेर लिम्फ नोड स्वेलिङ भएर पनि आउनेहरू चाहिँ हुन्छन् हाम्रोमा। घाँटी दुख्ने बेलामा कान दुख्नु भनेको चाहिँ हाम्रो एउटै नसाले चाहिँ एउटा नसा चाहिँ दुवै ठाउँको नसा चाहिँ एउटै हुने कारणले गर्दाखेरि चाहिँ कोही कोही बिरामीले चाहिँ तपाईँको टन्सिलाइटिस हुँदाखेरि घाँटी दुख्दाखेरि कान पनि दुख्यो भनेर त्यो पनि गर्छ। अनि बच्चाहरूमा चाहिँ प्रायः जस्तो कस्तो हुन्छ भने हाम्रो यो घाँटी पछाडि नाकको प्वाल र नाक र घाँटीको बिचको एउटा चाहिँ युस्टाचियन ट्युब भन्छौँ होइन, त्यसले चाहिँ कानमा पनि कानको एउटा प्रेसर मेन्टेन गर्ने काम गर्छ त्यसले। अब त्यस्तो हुँदाखेरि त्यो इन्फेक्सन चाहिँ केही गरी कानमा ट्राभल गर्यो भने चाहिँ त्यसले गर्दा चाहिँ कानमा पनि इन्फेक्सन हुने देखिन्छ हामीले होइन। अब प्लस के हुन्छ भने बच्चाहरूमा त्यो ट्युब चाहिँ अलिकति स्ट्रेट हुन्छ, त्यो ट्युब सर्ट हुन्छ, एङ्गल हुँदैन त्यो ट्युबमा होइन। डिफ्रेन्ट फ्याक्टरहरूले गर्दाखेरि चाहिँ धेरै जस्तो टन्सिलाइटिस भएको बिरामीहरूको चाहिँ बच्चाहरूमा चाहिँ प्रायः जस्तो चाहिँ कान पाक्ने समस्या देख्छ। प्लस अब एउटै म्युकोसा इन्भल्भ हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि एउटै पाथवे भयो त्यो चाहिँ, त्यसले गर्दाखेरि टन्सिलाइटिस हुँदाखेरि प्रायःले चाहिँ कान पनि इन्फेक्सन गर्छ, अथवा कानको इन्फेक्सन नभए तापनि कान दुख्ने कारण चाहिँ नसा एउटै सप्लाई एउटै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ कान पनि दुख्यो भनेर कम्प्लेन लिएर आउँछन् हामी कहाँ। टन्सिलाइटिस हुने बित्तिकै बिरामीलाई टाउल घट्नु अगाडि कस्तो हुन्छ भने बिरामी खान सक्दैन, ज्वरो आउन थाल्छ, त्यो भएपछि काहीँ न काहीँ बिरामीले हेल्प चाहिँ सिक गरिहाल्छ। आइदर त्यो मेडिकलमा गएर एन्टिबायोटिक खाओस् या अथवा चाहिँ डक्टरकोमै आओस् अथवा हस्पिटलमै आउनुहुन्छ होइन। त्यो हुँदाखेरि तौल घट्नेसम्म पुग्ने गरी बिरामीहरूले त्यो सहन सक्दैन, तर धेरै बिरामीहरू जो चाहिँ अब धेरै त्यो जहाँनिर चाहिँ हेल्थ फेसिलिटीहरू हुँदैन त्यो ठाउँबाट चाहिँ तौल घट्ने भन्दा नि डिहाइड्रेसन लिएर चाहिँ हाम्रोमा धेरै बिरामी आउँछ, किनभने खान सक्दैनन्, खान नसकेपछि पानी पनि निल्न नसकेपछि औषधि उपचार पनि नगरेपछि उनीहरू के गर्छ अब डिहाइड्रेसनमा पहिला जान्छ। डिहाइड्रेसनले चाहिँ धेरै बिरामी आउने चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ डिहाइड्रेसनले चाहिँ आउँछ, तर तौल घटेर एज सच टन्सिलाइटिसमा चाहिँ त्यस्तो हुँदैन। दर्शकवृन्द, हामीलाई लाग्ने अधिकांश रोगहरू अस्वास्थ्यकर खानपान र अव्यवस्थित जीवनशैलीका कारणले लाग्ने गर्दछ। टन्सिलाइटिस रोग लागेका व्यक्तिले आफ्नो जीवनशैलीमा के कस्तो परिवर्तन ल्याउनु पर्दछ र आफ्नो खानपानमा के कस्तो ध्यान दिनुपर्दछ भन्ने विषयमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। बेला बेलामा मन तातो पानी पिउँदै रहने, निल्न सजिलो हुने नरम खानेकुरा मात्र खाने, झोलिलो खानेकुरा खाने, मन तातो चिया सुप पिउने, केरा मुसेर खाने, कागती पानीमा एक चम्चा मह हालेर पिउने, धेरै चिल्लो पिरो नखाने, धेरै चिसो वा धेरै तातो नखाने, निल्न गाह्रो हुने खानेकुरा नखाने, आफूलाई एलर्जी हुने खानेकुरा नखाने। टन्सिलाइटिस भएपछि एउटा त खाना खान एकदमै गाह्रो हुन्छ होइन। अब एकदमै गाह्रो हुँदाखेरि चाहिँ त्यस्तो कन्डिसनमा हामीले पेसेन्टलाई हस्पिटल एडमिट गरेर सलाइन पानीहरू चढाउने, अब सबै औषधीहरू इन्जेक्सनबाट दिने पनि गर्नुपर्ने हुन्छ। अब यदि पेसेन्ट चाहिँ अब होइन हामी एडमिट हुने कुनै कारणवश मिलेन भने त्यस्तो पेसेन्टहरू चाहिँ जे खानुहुन्छ पोसिलो खाना खानुहोस् भन्छु म होइन। अब चिसो त खाना अभोइडै गर्नु पऱ्यो होइन, अमिलो पिरो अभोइड गर्नु पऱ्यो। त्यो बाहेक अब साह्रो जस्तै दाल भातै खानलाई त पेसेन्टलाई गाह्रो हुन्छ, त्यही भएर सबै सफ्ट डाइटहरू खानुहोस्, सफ्ट डाइट त्यसमा पनि मसला भएको कम खानुहोस् किनभने त्यसले गाह्रो हुन्छ। जे कुरा आफूले खानुहुन्छ त्यो चाहिँ पोसिलो खानु भन्छु म चाहिँ प्रायः जस्तो, जस्तै फलफुलहरूमा बनानाहरू भयो होइन, दुधहरू यस्तो यस्तो जे खानुहुन्छ अलिकति एनर्जी दिने, तपाईँलाई त्यो क्यालोरी दिने कुराहरू चाहिँ खानु भनेर म प्रायः सजेस्ट गर्छु। चिसो खाँदाखेरि चिसोले चाहिँ तपाईँको यतिकै पनि इन्फेक्सनलाई चाहिँ अग्राभेट गरिदिन्छ होइन। चिसो खाँदाखेरि अब एकदमै तातो खाँदाखेरि मुखको छालाहरू पासिने, प्लस त्यो एकदमै इरिटेट भइसकेको त्यो टन्सिल यदि यतिकै त इन्फेक्टेड भएर इरिटेट भइसकेको छ, त्यसमा तातो खाँदा झनै इरिटेसन बढेर इन्फेक्सन झनै बढ्न सक्छ, पेसेन्टलाई दुख्छ होइन, अरू ठाउँको छाला पासिन्छ, त्यसले फेरि अर्को प्लस समस्या लिएर आउँछ। त्यही भएको हुनाले चाहिँ त्यो चाहिँ तातो चाहिँ नखानु, धेरै तातो चाहिँ केही पनि खानु पर्दैन, सबै कुरा सेलाएर चिसो ठिक्क खाली खानु भनेर त्यही नै रिकमेन्ड गर्छु म पनि।
पर्याप्त आराम लिने बेला बेलामा मनतातो पानी पिउने मनतातो पानीले मुख कुल्ला गर्ने दैनिक रूपमा बाफ लिने आफूलाई धेरै गाह्रो भएमा उपचारका लागि जाने धुवा धुलोबाट बच्ने जीवनशैलीमा एसस परिवर्तन भनेर गर्नुपर्दा जसलाई चाहिँ फ्रिक्वेन्टली टन्सिलाइटिस हुन्छ उहाँहरूले चाहिँ केले गर्दा मलाई यो एग्रभेट गर्छ त्यो कुरा थाहा हुनु पऱ्यो होइन अब धेरै जसो पपुलेसनलाई हुने भनेको चिसोले गर्दाखेरि नै हुन्छ अथवा अमिलो पिरो खाने होइन गाडेको अचारहरू यस्तोहरू खाँदाखेरि बढीलाई हुन्छ अब अलिअलि घाँटी दुख्यो अलिअलि रुगाखोकी लाग्ने बित्तिकै देखाउन आउनु पऱ्यो होइन अब अलिअलि हुँदाखेरि नै दिँदा उपचार गऱ्यो भने त्यसले गर्दाखेरि चाहिँ तपाईँको ट्रिटमेन्ट राम्रो हुन्छ प्लस चाँडै निको हुन्छ होइन अब कोही कोही एकदमै मेडिकलको औषधि खाएर अब कस्तो औषधि खान्छन् होइन एन्टिबायोटिकहरू डिफ्रेन्ट टाइप्स अफ हुन्छ अब त्यस्तो खाँदाखेरि यो चाहिँ सन्चो नभएर लामो समय हुँदाखेरि चाहिँ अब डक्टरले नै नहेरेर टन्सिलाइटिस हो होइन त्यो नै एक्ज्याक्टली डायग्नोसिस नभइकन औषधि खाएको हाम्रोमा धेरै आउँछन् अब त्यस्तो हुँदाखेरि चाहिँ बिरामीको अब त्यो एउटा त डिजिज प्रोलङ हुन्छ अर्को कम्प्लिकेसन्सहरू आउँछ त्यही भएर अब अर्ली डक्टर कहाँ जानु पऱ्यो होइन अब परिवर्तन भन्नाले अब पल्युसनहरूबाट त बस्नै पऱ्यो पल्युसन चाहिँ वान अफ द फ्याक्टर जसले चाहिँ गर्दाखेरि चाहिँ सङ्क्रमण हुने चान्स चाहिँ एकदम बढी गराउँछ होइन अब पल्युसनबाट बस्नलाई अलिकति मास्कहरू लगाएर हिँड्ने धुलो धुवामा अलिकति कम हिँड्ने होइन चिसोहरू अलिकति कम खाने त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन अब लाइफस्टाइलमा एज सच त्यस्तो अब एक्सर्साइज गरेर एकदमै मोडिफिकेसन गरेर चाहिँ त्यस्तो टन्सिलाइटिस हुँदैन भनेर चाहिँ काहीँ पनि त्यस्तो भेटिएको छैन होइन अब अरू चाहिँ अब आफूलाई हाइड्रेट राख्ने किनभने फ्यारिन्जाइटिस भनेर जुन टन्सिल नै नभइकन टन्सिलको वरिपरिको भागको इन्फेक्सनहरू होइन एलर्जी कारणहरूले गर्दाखेरि त्यो भइरहेको हुन्छ त्यस्तोहरू हुने बित्तिकै औषधि खाने ओर्ने देखाउन आउने त्यो चाहिँ गर्नुपर्ने हुन्छ लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ मलाई सोध्नुहुन्छ चाहिँ म कुल्ला गर्नु भन्छु होइन कुल्ला गऱ्यो भने चाहिँ कस्तो हुन्छ त्यसले चाहिँ लोकली इफेक्ट देखाउँछ तपाईँलाई होइन कुल्ला गरेपछि हामीले एन्टिसेप्टिकहरू लाएर कुल्ला गर्न लगाउँछौँ होइन जस्तै बेटाडिन गार्गल भन्छौँ हामी अरू अरू गार्गलहरू हुन्छ कुनै दुखाइ कम गर्ने पनि गार्गलहरू छ आजभोलि होइन त्यसले गार्गल गर्दाखेरि चाहिँ तपाईँलाई लोकल इफेक्ट राम्रो हुन्छ त्यही भएर कुल्ला गर्नु भन्छ नगर्नु चाहिँ म नगर्ने पक्षमा चाहिँ म छैन कुल्ला गर्दा चाहिँ लोकल इफेक्ट देखाउँछ तर एन्टिबायोटिकहरू खायो भने चाहिँ तपाईँको इन्फेक्सनै कम गरिदिने भयो तर त्यो बाहेक लोकल्ली चाहिँ तपाईँले कुल्लाले धेरै नै हेल्प गर्छ बाफ लिने भनेर टन्सिलाइटिसमा चाहिँ बाफ लिने एज सच भनिँदैन होइन टन्सिलाइटिसमा चाहिँ रेकमेन्ड गरिँदैन तर दैनिक रूपमा बाफ लिने भनेको चाहिँ जस्तो नाकहरू बन्द भइराख्यो रुगाखोकी लागिरहेको जसलाई एलर्जिक छ होइन उहाँहरूलाई चाहिँ बाफ लिँदा चाहिँ राम्रो गर्छ त्यसले चाहिँ टन्सिलाइटिसै हो इन्फेक्सनै छ भने त्यो तातो खाएर आराम चाहिँ दिँदैन त्यसले होइन त्यसले झनै गाह्रो गराउँछ तर त्यो यदि तातो खाएर जुन भन्नुभयो तपाईँले तातो खाएपछि आराम आउने खाले चाहिँ त्यो चाहिँ युजली एलर्जी कन्डिसनहरूमा होइन मन तातो पानी खाँदाखेरि आनन्द आउने ओर्ने त्यो चाहिँ हुन्छ तर त्यो चाहिँ डिफ्रेन्ट कन्डिसन हो टन्सिलाइटिस होइन त्यो चाहिँ फ्यारिन्जाइटिस भन्छौँ त्यो चाहिँ एलर्जी कारणले हुने फ्यारिन्जाइटिसहरूमा चाहिँ त्यो उपयोगले चाहिँ अलि राम्रो गर्छ तर टन्सिलाइटिस अक्युट इन्फेक्सन भइरहेछ बिरामी ज्वरो नै आइरहेछ घाँटी दुखेर एकदमै त्यो टन्सिलाइटिस नै टन्सिलै पाकेको छ भने चाहिँ त्यसमा चाहिँ तातो खाएर बिरामीलाई चाहिँ आनन्द आउँदैन कम्प्लिकेसन्स भनेको अब एउटा त डिहाइड्रेसन हो मेनली पेसेन्टले खाँदैन खान नसकेपछि अब डक्टरकोमा गएन होइन अब खान नसके पनि घरैमा बसेर अलिअलि खाएर बस्यो भने त्यसले गर्दा चाहिँ डिहाइड्रेसन गराउँछ होइन अब इन्फेक्सन बढ्दै गयो भने मैले अघि भने जस्तो फेरि टन्सिलाइटिस भनेर टन्सिल बाहेक वरिपरिको भागमा पनि इन्फेक्सन सुरु हुन्छ अनि प्लस त्यसले गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो भागमा इन्फेक्सन हुँदाहुँदा त्यहाँ पिपै जमेर हामीले कहिलेकाहीँ ड्रेन गर्नुपर्ने हुन्छ होइन फेरि टन्सिललाई एब्सेस भन्छौँ हामी त्यसलाई होइन अब इन्फेक्सन एक ठाउँमा भएपछि जिउमा सबै ठाउँमा रगतमा पनि सङ्क्रमणहरू देख्न थाल्छ अब त्यो धेरै नै भएर गयो पेसेन्टले अब धेरै नै भयो ट्रिटमेन्टै लिनु भएन भने चाहिँ पेसेन्ट सेप्टिसिमियामा जान सक्छ होइन ज्यानमै जोखिममा जान्छ त्यो भयो भने त्यस्तो कम्प्लिकेसन्सहरू चाहिँ आउँछ होइन टन्सिलाइटिस यदि त्यसलाई ट्रिटमेन्ट टाइममा गरेन अथवा त्यो ट्रिटमेन्ट भएन भने चाहिँ त्यो कम्प्लिकेसन्सहरू चाहिँ आउँछ एउटा एपिसोडमा हामीले तपाईँ अपरेसन गरिहाल्नु भनेर हामी कोही बिरामीलाई पनि भन्दैनौँ होइन जसको चाहिँ रिपिटेड इन्फेक्सन भइरहन्छ जस्तै वर्षको तिन चारचोटि नै भयो अफिसै जानु पाएन स्कुल जानु पाएन बच्चाहरू होइन अथवा राति सुत्नलाई नै गाह्रो छ बच्चाहरूलाई टन्सिल ठुलो भएर होइन अब घुर्ने समस्या छ बच्चाहरूको घुरेर टन्सिलले गर्दा घुर्ने समस्या आउनसक्छ जसको चाहिँ रिपिटेड इन्फेक्सन भइरहन्छ उनीहरूलाई चाहिँ हामी टन्सिलेक्टोमी गर्नु भनेर एडभाइस दिन्छौँ होइन अब त्यो टन्सिलेक्टोमी भनेको चाहिँ कस्तो प्रोसिड्युर भने जनमानसले बुझ्नुपर्ने के भने टन्सिले
टन्सिलेक्टोमी भनेको चाहिँ हामीले गर्ने उपचार भनेको मुख भित्रबाट मुख आ गरेर अपरेसन कोठामा हामीले मुख आ गरेर टन्सिल मात्रै झिक्छौँ. तर त्यो स्वर यन्त्र भन्ने कुरा जहाँबाट हाम्रो स्वर निस्किन्छ त्यो चाहिँ अलिक तल हुन्छ कि. अनि टन्सिल एज सचले चाहिँ त्यो टन्सिल भन्ने अर्ग्यानले चाहिँ हाम्रो इन्फेक्सन त्यो जुन टन्सिलले चाहिँ स्वरको लागि चाहिँ केही पनि हेल्प गर्दैन होइन. त्यही भएको हुनाले टन्सिल झिकेर स्वरमा चेन्ज चाहिँ आउँदै आउँदैन किनभने त्यो चाहिँ एकदमै रङ सोचाइ चाहिँ हाम्रो सोसाइटीमा छ होइन. धेरै बिरामीले सोध्नुहुन्छ टन्सिलेक्टोमी गरेपछि चाहिँ हाम्रो यो अपरेसन गरेपछि तपाईँको स्वर निस्किँदैन भन्छ भनेर. तर त्यो चाहिँ एकदमै गलत मेसेज गइरहेछ होइन. त्यसले गर्दा हुँदैन. टन्सिलेक्टोमी गरेपछि बिरामीले चाहिँ 80% घाँटी दुख्ने समस्या चाहिँ कम हुन्छ होइन. अरू अब फारेन्जाइटिस एलर्जी भने चाहिँ भइ नै रहन सक्छ. यसो छ अब रिपिटेड टन्सिलाइटिस हुने बिरामीहरूलाई चाहिँ मुटुको समस्या हुन्छ भनेर छ होइन. किनभने जुन अर्ग्यानिजम चाहिँ फ्रिक्वेन्टली टन्सिलाइटिस गराउँछ त्यही अर्ग्यानिजमले चाहिँ मुटुको भाल्भलाई पनि इफेक्ट गर्छ होइन. एउटा एकचोटि टन्सिल हुने बित्तिकै मुटुको समस्या आउँदैन. अथवा रिपिटेड जसको टन्सिलाइटिस भइरहन्छ त्यो रिपिटेड इन्फेक्सनले गर्दाखेरि चाहिँ त्यही रिपिटेड इन्फेक्सन हुँदाखेरि त्यो किटाणुले गएर भाल्भलाई इफेक्ट गर्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ समस्या आउन सक्छ. त्यही भएर रिपिटेड कन्डिसनमा त्यही भएर पनि हामी रेकमेन्ड गर्छौँ टन्सिलेक्टोमी गर्नुहोस् भनेर. त्यो एउटा पनि कारण हुन्छ युजली बच्चाहरूमा. त्यो चाहिँ यो सङ्क्रमण हो होइन. अब कसैलाई भएको छ भने चाहिँ आफ्नो घरमा स्कुलमा बच्चाहरू होइन स्कुलमा भएको छ भने चाहिँ उनीहरूसँग धेरै नबस्ने होइन. सकेसम्म टन्सिलाइटिस भएको अक्युट इन्फेक्सन भएको बिरामीहरूलाई चाहिँ आइसोलेसनमै राख्नुपर्ने हुन्छ होइन. किन जुठो खाँदाखेरि सँगै बस्दाखेरि चाहिँ त्यसले इन्फेक्सन सर्ने चान्स चाहिँ बढी हुन्छ होइन. त्यो एउटा भयो. अब सङ्क्रमण चाहिँ हुने कसलाई हुन्छ कसलाई हुँदैन भने जसको इम्युनिटी कम छ उनीहरूलाई सङ्क्रमण चाँडै हुन्छ. जस्तै अब मलाई टन्सिलाइटिस भएको छ म दुईवटासँग बसेछु भने दुईजना मान्छेसँग बसेछु भने जसको इम्युनिटी कम छ उसलाई चाहिँ हुन्छ. तर मसँगै बस्ने बित्तिकै हुनै पर्छ भन्ने हुँदैन होइन. अब इम्युनिटी राम्रो हुनु पऱ्यो होइन. अब त्यसको लागि अब इम्युनिटी राम्रो हुनलाई राम्रो खानपान हुनु पऱ्यो होइन. एक्सर्साइजहरू राम्रो हुनु पऱ्यो. इम्युनिटी राम्रो भयो भने टन्सिलाइटिस सबैलाई इन्फेक्सन भएको मान्छेबाट सर्ने हो. त्यही भएर इम्युनिटी राम्रो भयो भने चाहिँ खासै त्यसले गर्दा चाहिँ अरूलाई सर्दैन. तर इम्युनिटी राम्रो भएन भने चाहिँ सर्छ होइन. सँगै कोही अब टन्सिलाइटिस भएको बिरामी चाहिँ सकेसम्म अब आफू चाहिँ टाढा बस्ने जुठो नखाने त्योहरू चाहिँ आफूले अपनाउनु पर्ने हुन्छ. टन्सिलाइटिस एसोसमा भोइस रेस्ट चाहिँ हामी युजली भन्दैनौँ होइन. रेस्ट चाहिँ कम्प्लिट बेड रेस्टमै बस्नुहुन्छ जसको इन्फेक्सन एकदम धेरै छ होइन. उहाँहरूलाई रेस्टमा बस्नुपर्छ. तर भोइस रेस्ट भनेर भोइसै रेस्ट चाहिँ राख्नु पर्दैन. तर कम बोलेर अब आफूलाई गाह्रो भइरहेको बेलामा धेरै बोल्नु मात्र हुँदैन. तर त्यस्तो भोइस रेस्ट चाहिँ एसोस रेकमेन्ड चाहिँ गर्दैन. टन्सिलाइटिस भनेको एकदमै कमन इन्फेक्सन हो होइन. कमन सबै सानो बच्चादेखि लिएर बुढाबुढी सबैलाई हुन्छ होइन. अब अलिअलि घाँटी दुख्यो भनेर घरैमा उपचार गर्ने जस्तै नुन पानी मात्रै कुल्ला गरेर बस्ने अनि नजिकको मेडिकलमा गएर औषधि खाने त्यो चाहिँ नगरिदिनुहोस् होइन. किनभने किटाणुहरू यति धेरै छन् होइन. अब हामीले जे पाए त्यो एन्टिबायोटिक खाइदिँदाखेरि तपाईँहरू हाम्रोमा आइपुग्दाखेरि हामीले जुन नर्मली चलाइराख्ने एन्टिबायोटिक जुन किटाणुले तपाईँको नर्मल एन्टिबायोटिकले भ्याउने पनि तपाईँहरूले कम्प्लिकेट गरेर आइदिनु भयो भने तपाईँहरूलाई नै गाह्रो हुन्छ. किनभने हामीले महँगो औषधि धेरै ठुलो औषधि चलाउनु पर्ने हुन्छ होइन. अलिअलि घाँटी दुख्यो अलिअलि हुने बित्तिकै ज्वरो आए जस्तो भयो आफूलाई टन्सिलाइटिस भए जस्तो लाग्यो भने डक्टर कोमै आउनुहोस् आजभोलि. अब उपचारको लागि त्यति गाह्रो छैन होइन. सबै अब हेल्थ फेसिलिटिजहरू इजिली अभाइलेबल छ पहिला हेरिकन. त्यही भएर नजिकको नाकान घाँटीको डक्टर कहाँ गएर देखाउनुहोस्. बच्चा छ भने बच्चाको डक्टरमा देखाउँदा पनि हुन्छ होइन. जस अर्ली हेल्थ ट्रिटमेन्ट चाहिँ सिक गर्नुहोस्. मेडिकलको भरमा त्यहाँबाट औषधि खाएछ सन्चो हुन्छ भने नबस्नु. किनभने हाम्रोमा बिरामीहरू पेरिटन्सिलाइटिस भएर सेप्टिसिमियामा गएर डिहाइड्रेसनले गर्दा सकमा गएर होइन धेरै कारणले चाहिँ हाम्रोमा ल्यान्डअप हुन आउँछ होइन. अब त्यस्तो हुँदाखेरि हामीलाई पनि गाह्रो हजुरहरूलाई झनै गाह्रो. त्यही भएर चाहिँ त्यसमा चाहिँ अब सानो कुरा हो भनेर नलिनु. टन्सिलाइटिसले अब ज्यानै पनि लिन सक्छ. त्यही भएर त्यसलाई चाहिँ अलिकति आफैले अवेर हुनु पर्यो टन्सिलाइटिसको बारेमा भन्न चाहन्छु म. हाल अहिलेको समयमा बढ्दै गएको वायु प्रदूषणले गर्दा टन्सिलाइटिसको समस्या बढ्दै गएको विभिन्न अध्ययनहरूले देखाएको छ. दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 01449311 र 01449311 सम्पर्क गर्न सक्नुहुनेछ. साथै हाम्रो युट्युब च्यानल हेल्थ टेलिभिजन नेपाल सब्सक्राइब गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ. हवस् त, आजको लागि यति नै. अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ. तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन. नमस्कार.